आजको दिनमा हामीले सबभन्दा पहिले सहयोगहरू पेस गर्नुहुँदै अनि अध्यक्षबाट समस्त प्रतिवेदन पार्टी एकताबारे सङ्गठन विस्तारबारे समीक्षाबारे लगायतका विषयहरू हामीले एजेन्डामा राखेका छौँ। आज हामीले बैठकको सुरुवातमा त गऱ्यौँ सबभन्दा पहिले सहयोगहरूप्रति श्रद्धाञ्जली, त्यसपछि हाम्रो पार्टीको नेतृत्वमा सरकार बनेकोमा प्रधानमन्त्री बधाई, त्यसपछि हाम्रो पार्टीका उपमहासचिव कन वर्षमान पनि बिरामी हुनुहुन्छ, उहाँको सहकार कामना गऱ्यौँ। अनि त्यस्तै आएर यति एयरलाइन्स लगायतका केही बिहानको दुर्घटना जुन भयो त्यसप्रति हामीले दुःख व्यक्त गऱ्यौँ। त्यसका शीघ्र स्वास्थ्य लाभको काम के अब उहाँहरूलाई राहत दिनुपर्ने सरकारले गरोस् भन्ने कामना गऱ्यौँ, मुख्य त यो हो। त्यसपछि अहिलेको स्थितिबारेमा अध्यक्ष कमलले संक्षिप्त मौखिक रिपोर्ट पनि पेस गर्नुभयो, लिखित पनि दिनुभयो र आजको बैठक हामीले यहीँ टुङ्गायौँ। भोलिदेखि फेरि कार्यवाही सुरु हुन्छ।